नमस्कार। अ, यहाँहरूलाई स्वागत छ युट्युब च्यानलमा। आज मैले विशेष गरेर इन्ट्रान्स एक्जामको लागि बिईको इन्ट्रान्स अनि त्यस्तै गरेर बिएससी सिएसआइटी, बिटेक, बिएससी एग्रिकल्चर लगायत डिफ्रेन्ट फिल्डको इन्ट्रान्सको लागि चाहिने एमसिक्यू क्वेसन लिएर आएको छु। फङ्सन टपिक्स अन्तर्गत डोमेन एन्ड रेन्ज अफ दि फङ्सन अथवा कुनै पनि गिभन फङ्सनको डोमेन र रेन्ज कसरी निकाल्न सकिन्छ भन्ने सन्दर्भमा आजको मैले यो भिडियोमा केही कुराहरू सेयर गर्नेछु। आशा छ यो भिडियोले हजुरको पढाइमा केही टेवा पुग्नेछ। मैले यहाँ सुरुमा केही फर्मुलाहरू लेखेको छु, जस्तै फङ्सन, डोमेन, रेन्ज। यो फङ्सनको के डोमेन रेन्ज हुन्छ, यो स्ट्यान्डर्ड फङ्सन हो जुन चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ, किनभने यसले गर्दा इन्ट्रान्समा सजिलो हुन्छ। यसको कसरी डोमेन रेन्ज भयो भन्ने कुरा त हामीले 11-12 क्लासमै डेरिभेसन गरेर कर्भ स्केचिङमा लगायत अन्य टपिक्सहरूमा फङ्सनमै पनि डोमेन रेन्ज कसरी आउँछ भनेर तिमीमा चर्चा गरेका छौँ। यहाँ चाहिँ हामीले सर्टकट छिटोभन्दा छिटो कसरी टिक लाउने भन्ने कुरा सन्दर्भमा चर्चा गर्नेछौँ। मैले सपोज यो 11-12 पढिसकेको छ अथवा 11को टपिक्स भएको कारणले 11 पढेको छ भन्ने कुरालाई आधार मानेर यो भिडियोमा कुराहरू सेयर गर्नेछु। जस्तै साइन एक्सको डोमेन आर, रेन्ज -1 देखि +1 क्लोज इन्टरभलभित्र, अनि त्यसै गरेर कस एक्सको डोमेन आर, रेन्ज चाहिँ के छ -1 to 1 क्लोज इन्टरभलभित्र हजुरले देख्न सक्नुहुन्छ। जस्तै 10x को के छ डोमेन r - 2n + 1 डिभाइड इन्टु π/2 रेन्ज r। सिमिलरली कट x को डोमेन के छ r - n π रेन्ज r, अनि सेक x को के छ r - 2n + 1 डिभाइड इन्टु π/2 रेन्ज चाहिँ के छ -∞ to -1 युनियन 1 to इन्फिनिटी अथवा r - क्युब -1 to +1 को के छ ओपन इन्टरभल है। अनि त्यसै गरेर y = c को के छ डोमेन r, रेन्ज c, y स्क्वायर को के छ डोमेन r सबै हुन्छ। यसमा मैले एउटा कुरा के सेयर गरेँ भने डोमेन भनेको पोसिबल भेल्यु अफ x हो। डोमेन मिन्स पोसिबल भेल्यु अफ x भने रेन्ज मिन्स पोसिबल भेल्यु अफ f अफ x अथवा y। अब के छ x = x स्क्वायरमा डोमेन r, रेन्ज चाहिँ के हुने भयो -0 to इन्फिनिटी, किनकि यो x स्क्वायरले दिने भेल्यु चाहिँ कहिले पनि नेगेटिभ हुँदैन। सिमिलरली y = 1 डिभाइड बाई x स्क्वायर गर्दा r - 0, किनकि 0ले यसमा सेटिस्फाई गर्दैन, 0ले अनडिफाइन्ड भेल्यु दिन्छ। रेन्ज के भयो 0 देखि इन्फिनिटी, यता 0 नभइसकेपछि यता पनि 0 इन्क्लुड हुँदैन। y = मोस्ट इम्पोर्टेन्ट फर्मुला अन्तर्गत पर्छ। यस्तो यो प्याटर्नको नै एक्जाममा सोधिरहेको हुन्छ क्वेसन। √a² - x स्क्वायर, यहाँ a पोजिटिभ छ, त्यस कारणले यसको डोमेन के छ -a to +a, रेन्ज चाहिँ 0 to a। सिमिलरली यो प्याट 1 डिभाइड बाई a² - x स्क्वायर हुँदा यसको डोमेन के छ -a देखि +a ओपन इन्टरभल, अनि रेन्ज चाहिँ के छ अगाडि चाहिँ के छ क्लोज, पछाडि ओपन 1/a - इन्फिनिटी। सिमिलरली साइन इन्भर्स x के छ डोमेन क्लोज इन्टरभलभित्र -1 + 1, रेन्ज चाहिँ के छ π/2 -π/2 to π/2, स्पष्ट देख्न सकिन्छ। सिमिलरली कस इन्भर्स x के छ डोमेन -1 to 1, रेन्ज चाहिँ 0 to π, दुवै क्लोज इन्टरभल हो। सिमिलरली टेन इन्भर्स x को इन्फिनिटी -∞ to +∞ ओपन इन्टरभल। सिमिलरली -π/2 to +π/2 ओपन इन्टरभल। कट इन्भर्स x को r डोमेन 0 to π ओपनमा, 0 to π ओपन इन्टरभलमा, रेन्ज चाहिँ। सिमिलरली कोसेक इन्भर्स x को के छ r -1 to 1, यो -1 र +1 बाहेक अरू हुन्छ भन्न खोजेको यो यसरी -1 to +1 को इन्टरभलको यो इन्टरभल बाहेक अरू हुन्छ भन्न खोजेको। अनि नेक्स्टमा चाहिँ यसले -π/2, π/2 0 बाहेक अरू हुन्छ भने हो। सिमिलर सेकको के हुन्छ r - दिस ओपन इन्टरभल, अनि पश्चात चाहिँ रेन्ज चाहिँ के हुन्छ 0 to π को क्लोज इन्टरभलबाट के सबट्र्याक्ट गर्नु पर्यो π/2 सबट्र्याक्ट गर्नु पर्यो। त्यसै गरी y = मोडुलस x को डोमेन रेन्ज r,
डोमेन आर अनि रेन्ज चाहिँ के छ 0 टु ओपन इन्टरभलमा 0 यसरी क्लोज इन्टरभलमा 0 कमा इन्फिनिटी सबै कुरा बोर्डमा क्लियरली देखिरहेको छ। सिमिलरली y इक्वल टु e को पावर x मैले यो जस्ट रिकल मात्र गराएको। अब हामी यसपछि क्वेसनमा जान्छौँ। y इक्वल टु e को पावर x हुँदा के छ डोमेन आर रेन्ज चाहिँ के छ 0 माइनस इन्फिनिटी सरी 0 कमा इन्फिनिटी। सिमिलरली y इक्वल टु a को पावर x हुँदा डोमेन आर रेन्ज चाहिँ के छ a कमा इन्फिनिटी सरी 0 कमा इन्फिनिटी ओपन इन्टरभलमा। लास्ट वान के छ y इक्वल टु log x हुँदा डोमेन 0 टु सरी 0 कमा इन्फिनिटी ओपन इन्टरभलमा छ भने यसको रेन्ज चाहिँ के छ r छ। यसरी मैले डिफ्रेन्ट टपिक्सहरु योमा भएको रेन्ज यसमा भएको डोमेन सरी यो रेन्ज यो डोमेन यो गिभन फंक्सन हजुरहरुले सजिलै देख्न सक्नुहुन्छ। यो फंक्सनको यो डोमेन सरी फंक्सन यो डोमेन यो रेन्ज। ओके अब हामी केही क्वेशनहरु गर्न गइरहेको छौं। यो फाइन्ड द डोमेन एन्ड रेन्ज सँग रिलेटेड केही एमसीक्यू क्वेशनहरु क्वेशन छन्। फाइन्ड द डोमेन अफ द फंक्सन f of x equal to square root minus x। डोमेन मीन्स पोसिबल भ्यालु अफ x। मैले 1 को लागि सल्भ गर्दै छु। के छ गिवन y इक्वल टु अथवा यसलाई f of x र y भनेको एउटै हो माइनस x छ। डोमेन भनेको पोसिबल भ्यालु अफ x स्क्वायर रुट भित्रको भ्यालु नेगेटिभ हुँदैन। मैले के लेख्न पाऊँ यसलाई x माइनस x इज बढीमा 0 हुन्छ अथवा यो भित्रको भ्यालु यो माइनस x सबै गर्दा के आउने हो पोजिटिभ आउने हो। फेरि माइनस x कसरी पोजिटिभ होला भन्ने क्वेशन हुन्छ। x आफैमा नेगेटिभ हुन्छ हुन सक्छ। ओके अनि त्यसकारणले ओके अर यसलाई चाहिँ मैले माइनसले बोथ साइड मल्टिप्लाई गरे भने x मात्र लेख्यो भने 0 हुन्छ। यसले के दियो x को भ्यालु 0 भन्दा सानो पछाडी रेस्ट्रिक्सन छैन। इट मिन्स के भने x बिलोंग्स टु 0 भन्दा सानो कति हुन्छ माइनस इन्फिनिटी कहाँसम्म गयो 0 सम्मको। त्यसकारणले यसको डोमेन चाहिँ कति आयो डोमेन चाहिँ कति आउनु पर्ने अवस्था आयो भने 0 माइनस इन्फिनिटी प्लस 0 भनिसकेपछि ए र सी को दुवै अप्सन भएछ। मैले एउटालाई प्लस राखे है ए र सी डिफरेन्ट छ। ओके ठीक छ किनकि हामीलाई के चाहियो ए भने पश्चात सरी यो ठिकै छ है। ए को थामा कति छ 0 इन्फिनिटी बी को थामा 0 क्लोज मा इन्फिनिटी सी को थामा माइनस इन्फिनिटी 0 डी मा के छ माइनस इन्फिनिटी 0 0 तिर क्लोज छ इन्फिनिटी मा ओपन छ। यस र एमा पनि एकदम कन्फ्युज हुन सक्छ एकदम झुक्किन सक्छ। त्यसकारण यसको राइट आन्सर चाहिँ डी हो। सानो सानो कुरा यो अप्ठ्यारो भन्दा नि म्याक्सिमम क्वेशनहरु त सजिलै हुन्छ जुन हामीले देख्दै बित्तिकै पनि आन्सर आउने तर के हुन्छ भने त्यहाँ गएर झुक्किन्छ। यो अहिले यतिका केही गर्न माइनस x पोजिटिभ हुन्छ प्लस x नेगेटिभ हुन्छ 0 भनेपछि कहाँ 0 त्यही माइनस इन्फिनिटी 0 आयो भन्ने कुरा थाहा पाइहाल्छ देख्दै बित्तिकै है। अब मैले नेक्स्ट क्वेशन नम्बर 2 को लागि कुरा गरे। 2 मा के छ भने गिवन फंक्सन f of x इक्वल टु कति छ 1 माइनस x स्क्वायर छ। यो मैले अहिले लेखेको एउटा फर्मेटमा छ। कुनै पनि क्वेशन जस्तै f of x अथवा y इक्वल टु कुनै पनि फंक्सन अन्डर रुट a स्क्वायर माइनस x यसलाई 1 को स्क्वायर लेख्न पाउँछ। यस्तो फर्ममा छ भने जुनै जहिले पनि यस्तो फर्ममा छ भने यसको डोमेन चाहिँ के हुन्छ त्यहाँ डोमेन एन्ड रेन्ज अगाडि मैले फर्मुलामा कुरा गरेको थिएँ माइनस a टु a हुन्छ। स्ट्यान्डर्ड फर्मेट हो। यससँग कम्पेयरिङ गरेर यसको एन्सर लाउन पनि सकिन्छ। त्यसरी गर्दा अप्सन ए राइट हो यो फर्मुलाबाट जाँदा। हैन म त्यताबाट जाँदैन भनेर अर्को पनि छ अर यसलाई कसरी पनि लिन सकिन्छ f of x इक्वल टु के छ 1 माइनस x स्क्वायर छ भने के हुन्छ 1 माइनस x स्क्वायर मस्ट बी पोजिटिभ 1 या बोथ साइड y स्क्वायर अपरेट गरे भने यस्तो फर्ममा आयो। यसलाई मैले x स्क्वायर लेस देन इक्वल टु 1 लेख्न पाए। अब यसलाई मोडुलस x
इक्वल टु के लेख्न पायो 1 स्क्वायर लेख्न पायो। अब यसलाई मैले के गरेर लेख्न सक्छु भने यक्स मोडुलस लेस देन इक्वल टु 1 यो भनेको -1 यक्स 1 भनेपछि यक्स बिलोङ्स टु कति हो -1 to 1। अलिकति सानो ह्यान्डराइटिङ भए पनि मैले भन्दै लेख्दै गरिरहेको छु के आयो यसलाई यसरी सिम्प्लिफाई गरेर पनि ठ्याक्कै एन्सर निकाल्न सक्छ। ओके, अब सिमिलरली हामी 2 नम्बरको पनि मैले एन्सर सेयर गरिसकेँ। स्ट्यान्डर्ड फर्मेटमा कम्पेयर गरे पनि भयो अनि अर्कै तरिकाले गर्दा पनि भयो। अब नेक्स्ट छ यसको पनि डोमेन अफ स्क्वायर रुट y इक्वल टु कति छ 4x माइनस x स्क्वायर। यसको डोमेन निकाल्दा बित्तिकै अब मैले स्ट्यान्डर्ड फर्मेटमा लान सक्दैन किनकि त्यहीमा a स्क्वायर माइनस x स्क्वायरको फर्ममा थियो। अब मैले यसलाई के गर्न सक्छ भने 4x माइनस x स्क्वायर मस्ट बी पोजिटिभ भनेर लेख्न सक्छ। यसबाट x कमन आयो भने कति छ 4 माइनस x मस्ट बी पोजिटिभ, पोजिटिभ इक्वल टु 0 पनि हुन्छ। अनि अर्को स्टेपमा मैले के सेयर गर्न चाहे भने अब यो दुईटै पोजिटिभ हुनको लागि यो टर्म पनि पोजिटिभ, दुईटै पोजिटिभ हुनुपर्छ, दुईटै नेगेटिभ हुनु सक्छ। दुईटै नेगेटिभ छ भने पनि एउटा बोथ पोजिटिभ भयो भने दुईटाको प्रोडक्ट पोजिटिभ हुन्छ कि बोथ नेगेटिभ भयो भने दुईटाको रिजल्ट पोजिटिभ हुन्छ। तर एउटा कुरा के छ भने यसमा चाहिँ हामीले कसरी सल्भ गर्दा सजिलो हुन्छ भने यस्तो सन्दर्भमा स्क्वायर यक्सले होललाई मल्टिप्लाई गरिसकेपछि यक्सको भ्याल्यु नेगेटिभ हुने सम्भावना छैन किनकि यक्स इन्टु समथिङ यो छ। यदि यक्स नेगेटिभ हो भने त होल नेगेटिभ आइहाल्छ, त्यो त यसले एक्सेप्ट गर्दैन, यक्सको भ्याल्यु नेगेटिभ सम्भव छैन। अनि मैले यसलाई अर्को तरिकाले यक्स माइनस 4 गरेर यहाँ माइनस कमन लियो भने यसलाई यस्तो उल्टो गरेर लेख्न सके, लेस देन इक्वल टु लेख्न पाएँ। अब आइदर आइसकिसकेपछि आइदर दिस वान पनि नेगेटिभ दिस वान पनि नेगेटिभ अर लेस देन इक्वल टु 0 हो। यसबाट रिजल्ट के आउँछ भने यक्स इक्वल टु 0 नै हुनुपर्छ, 0 भन्दा सानो सम्भव छैन किनकि स्क्वायर रुट भित्रको भ्यालु 0 भन्दा सानो हुँदैन। अर्को कुरा चाहिँ स्क्वायर रुट भित्र पनि के आउन सक्ने भयो भने यसलाई 4 यक्स कमन आयो भने के हुन्छ 4 माइनस यक्स हो, यक्स डाइरेक्ट नेगेटिभ हुन सकेन, स्क्वायर रुट भित्रको भ्यालु नेगेटिभ हुँदैन एउटा पार्ट। नेक्स्ट पार्ट भनेको यक्स पनि नेगेटिभ हुन सकेन। किन सकेन? यक्स नेगेटिभ हुँदा बित्तिकै होल नेगेटिभ आइहाल्छ। अनि यसले के छ यक्स माइनस 4 लेस देन 4 छ, यसले चाहिँ के दिन्छ भने यक्सको भ्यालु बोथ साइड माइनस अपरेट गर्यो भने के हुन्छ 4 भन्दा सानो अर इक्वल टु हुन्छ, 4 भन्दा के सानो अर इक्वल टु। यसले यो अर्को चाहिँ यक्स कतिसम्म हुन्छ यक्सको भ्यालु 0 सम्म हुन्छ। आखिर यहाँ फेरि यस्तो बेलामा कहिलेकाहीँ माइनस इन्फिनिटी 4 भनेर लेख्न सक्ने चान्स हुन्छ, कहिलेकाहीँ अप्सनमा नि त्यस्तो जोडिरहेको हुनसक्छ। तर यसमा के छ यक्सकै भ्यालु पनि 0 भन्दा सानो सम्भव छैन, त्यसकारणले यसको एन्सर के आयो 4 भन्दा सानो कतिसम्म 0 सम्म, त्यसकारणले यसको एन्सर 0 to 4 भनेपछि कुन अप्सन राइट भयो? अप्सन डी इज राइट। ओके, अब त्यसै गरी म नेक्स्ट क्वेसनतिर जान्छु। नेक्स्ट क्वेसन छ फाइन्ड द डोमेन अफ एफ अफ एक्स इक्वल टु एक्स डिभाइड बाई मोडुलस एक्स। मैले फोर्थलाई गर्दैछु। एफ अफ एक्स इक्वल टु कति आयो एक्स डिभाइड बाई मोडुलस एक्स छ। ओके, मोडुलस एक्स अब यसको निकाल्नु पर्ने रेन्ज छ। रेन्ज भनेको पोसिबल भ्यालु अफ एफ अफ एक्स अथवा वाई, पोसिबल भ्यालु अफ एफ अफ एक्स अथवा वाई। अनि अब यसको एक्स कसरी डिफाइन गरेको छ एफ अफ एक्स भने एक्स डिभाइड बाई मोडुलस एक्स। यसमा दुईटा केस हुन्छ कि यो पोजिटिभ हुने केस हुन्छ एउटा नेगेटिभ हुने केस हुन्छ। यदि पोजिटिभ हुने केस हो भने एक्स र एक्स क्यान्सल भयो, वाईको भ्यालु 1 आयो, वाई इक्वल टु एफ अफ एक्स इक्वल टु 1 आयो। यदि यसको नेगेटिभ हुनेछ भने वाई इक्वल टु एक्स नेगेटिभ मोडुलस एक्सको भ्यालु नेगेटिभ छ भने कति आयो -1 आयो। भनेपछि यसको भ्यालु एन्सर चाहिँ रेन्ज कति आयो कर्ली ब्राकेट -1, 1 भनिसकेपछि 4 नम्बरको लागि हाम्रो एन्सर कुन राइट भयो
सी। यसरी सर्टसर्टी गर्ने, हेर्दा बित्तिकै थाहा भइहाल्छ। अब मैले अलिकति यसलाई कसरी गर्न खोजेँ अलिकति म क्लियरिफाई गराउँछु। एफ अफ एक्स इक्वल टु एकचोटि एक्स डिभाइड बाई एक्स हुन्छ इफ मोडुलस एक्स चाहिँ के छ, म एक्समा चाहिँ यो मोडुलस एक्सको भेल्यु दुईवटा केस हुन्छ, एउटा -1 एउटा +1। अब मोडुलस एक्समा चाहिँ एक्सले दिने भेल्यु चाहिँ के हुन्छ, कि त नेगेटिभ कि त पोजिटिभ। अब यो चाहिँ के छ, एक्स पोजिटिभ भएको केसमा यो मोडुलस एक्स इक्वल टु मोडुलसले दिने भेल्यु पोजिटिभ भयो भने यसमा के आयो, 1 आयो। अब त्यस्तै गरेर वाइ इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स डिभाइड बाई -एक्स हुन्छ, त्यस्तो बेलामा -1 आयो। अनि के छ भने मोडुलस एकचोटि मोडुलस एक्स इक्वल टु के आउनु पर्ने केस, मोडुलस एक्सकै डिफाइन गर्दा चाहिँ के हुन्छ भने एउटा चाहिँ एक्स एउटा -एक्स हुन्छ, दुईवटा केस हुन्छ। मैले खास यो चाहिँ एक्स पोजिटिभ 0 त हुँदैन, एक्स पोजिटिभ हुँदाको, अनि यो के छ, यो इफ एक्स नेगेटिभ हुँदा, एक्स नेगेटिभ छ भने -1। अब यस्तो किसिमको हुन्छ। यसलाई धेरै डिटेलमा बुझ्नुभन्दा नि यो यस्तो मोडुलसको पनि कहिलेकाहीँ क्वेसन आउने गरेको छ, त्यसमा दुईवटा केसेस हुन्छ। ओके, अब नेक्स्ट छ क्वेसन नम्बर 5। अब हामीले यसमा पनि रेन्ज निकाल्नु पर्ने हो। रेन्ज भनेको पोसिबल भेल्यु अफ वाइ। सिम्पल छ, वाइ इक्वल टु के छ, एक्स -3 डिभाइड बाई 3 - एक्स, 3 इज नट इक्वल टु 0। ओके, यसमा चाहिँ के छ भने हामीले एकै स्टेपमा एक्स -3 डिभाइड बाई माइनस कमन लिएर के गर्यो, एक्स -3 गऱ्यो भने यो क्यान्सल हुन्छ, -1 मात्रै बाँकी रहन्छ। अब यहाँ -1 मात्रै बाँकी रहेको कारणले यहाँ -1 यस्तै छ है, -1 1। र जहिले पनि रेन्जको एलिमेन्ट लेख्दा चाहिँ हामीले यसमा सेटमा राख्नुपर्छ। यसमै कन्फ्युजन हुन्छ। यसमा निकै एन्सर निकाल्न भन्दा पनि निकालिसके पश्चात चाहिँ जहिले पनि त्यो आएको एलिमेन्टलाई हामीले केमा राख्छ, सेटभित्र राख्छ रेन्जको। ओके, अब त्यसै गरी लास्टमा छ फाइन्ड द डोमेन अफ गिभन फङ्सन। फङ्सन चाहिँ के छ, एफ अफ एक्स इक्वल टु 1 डिभाइड बाई √1 - एक्स इन्टु एक्स -2। यो स्क्वायर रुटभित्रको भेल्यु जहिले पनि पोजिटिभ हुन्छ, र यो केसमा 1 डिभाइडमा भएको कारणले 0 पनि हुँदैन, स्ट्रिक्टली पोजिटिभ हुन्छ। इट मिन्स अब यसको सोल्युसनमा चाहिँ 1 - एक्स इन्टु एक्स -2 चाहिँ के हुन्छ, स्ट्रिक्टली पोजिटिभ, नट इक्वल टु 0, किनकि 1 डिभाइड बाई 0 भयो भने यो डिफाइन हुँदैन। अब यो स्ट्रिक्टली पोजिटिभ हुन दुईटै पोजिटिभ हुन्छ, यो टर्म पनि यो टर्म पनि। अब यसमा दुईटै नेगेटिभ हुँदा पनि के हुन्छ, पोजिटिभ हुन्छ। तर अब यहाँ के छ भने दुईटै नेगेटिभ भए तापनि, दुईटै पोजिटिभ भए तापनि त्यसको मिनिङ कुन एउटै हुन्छ भन्न खोजे भने, जस्तै मैले यसलाई दुईटै यो पनि पोजिटिभ यो पनि पोजिटिभ भनेर सपोज गरेँ, इट्स ओके। यो पनि नेगेटिभ भनेर सपोज गरेँ, दुईटै नेगेटिभ छ भने पनि मल्टिप्लाई गर्दाखेरि पोजिटिभै आउँछ, त्यस कारणले नै दुईटै पोजिटिभ हुन्छ भन्न खोजे हो। अब यसको 4वटा एन्सर छ। अब मैले के गरेँ भने अब 1 - एक्स पोजिटिभ, अनि अर्को पनि के छ, एक्स -2 पोजिटिभ। दुईटै एउटै हुनुपर्छ। दुईटै नेगेटिभ भयो भने पनि मैले के गर्न सक्छ भने, दुईटै नेगेटिभ भयो भने पनि मैले यहाँ माइनस लेख्ने, यहाँ पनि माइनस लेख्ने, सिम्बल अर्को साइडतिर फर्काउँछ, त्यो माइनसलाई हटाउँदा आखिरी यही आउँछ, कुरा एउटै हो। अनि पश्चात मैले यसलाई सल्भ गरेँ भने के हुन्छ भने 1 - एक्स लेस देन 0 छ भने यसलाई मैले उल्टो बनाएँ, माइनस कमन आयो भने के हुन्छ, माइनसले मल्टिप्लाई गर्यो, माइनस कमन लिनु भन्दा नि बोथ साइड माइनसले मल्टिप्लाई गर्यो भने के हुने भयो, एक्स -1 उल्टो हुने भयो। उल्टो भनेको चाहिँ कस्तो, यो 0 हो, सिम्बल उल्टो हो। यसले के दिन्छ, एक्स 1 भन्दा एक्सको भेल्यु 1 भन्दा सानो। अब यताबाट गऱ्यो भने एक्स के हुन्छ, -2 आयो। अब यसले के दिन्छ, एक्सको भेल्यु 2 भन्दा ठुलो दिने भयो। एउटाले के भन्छ, 2 भन्दा सानो भनेको -∞ to 1 ओपन इन्टरभलमा युनियन। अर्कोले के दिन्छ, 2 भन्दा ठुलो, 2 बाट +∞सम्म भयो। भनेपछि हाम्रो कुनसँग एन्सर म्याचिङ भइरहेछ, एउटा चाहिँ -1 to ∞ to 1, अर्को चाहिँ 2 to ∞, भनेपछि अप्सन बी
भने पश्चात अब यसलाई त्यतिकै धेरै मैले यहाँ त एक्सप्लेन गर्न धेरै डिटेलमा कुराहरू गरेँ नै भने डाइरेक्ट दुइटै पोजिटिभ हुन्छ तर दुइटै नेगेटिभ र दुइटै पोजिटिभ भनेको किनकि माइनस माइनस मल्टिप्लाई गर्दा नि पोजिटिभ हुने कारणले त्यो पनि सम्भव छ मैले त्यो केस लिएँ अनि दुइटै पोजिटिभलाई सेपरेट गर्दै जाँदा चाहिँ ठ्याक्क के आयो रिक्वायर्ड एन्सर आयो एकदम यो सर्टकट एकदम छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ एन्सरमा एकदम कन्फ्युजन हुनसक्छ त्यही भएर आनन्दसँग नझुक्किकन एन्सर टिक लाउने बेलामा ख्याल गर्नुपर्ने अवस्था हुन्छ ओके थ्याङ्क यू भेरी मच यस्तै खालको अन्य भिडियोजको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला ओके